नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। त्यसको निम्ति तपाईँहरू सबैको जागरुकताको निम्ति म धन्यवाद नै दिन चाहन्छु। एउटा कुरा के प्रष्ट छ भने नेपाल सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा दृढ छ। यसमा कहिल्यै कुनै सम्झौता गरिने छैन, यसको प्रतिकूल कुनै काम गरिने छैन। र तपाईँहरूले भन्नुभएका कतिपय मुद्दाहरूको बारेमा सरकारले कूटनीतिक माध्यमबाट भारत सरकारसँग छलफल गरिरहेको छ र ती इतिहासले हामीलाई दिएका ती मुद्दाहरू जो नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताका विरुद्ध छन् र हाम्रो भौगोलिक अखण्डताको रक्षाका निम्ति हामीले ऐतिहासिक तथ्य र प्रमाणका आधारमा छलफल गरेर टुङ्गो लगाउनका निम्ति भारत सरकारसँग वार्ता गरिराखेका छौँ। भारत सरकारले पनि त्यसलाई एजेन्डाको रूपमा स्वीकार गरेर हामी मैत्रीपूर्ण छलफल गरिराखेका छौँ। यस्तो मुद्दाहरू हामीले कूटनीतिक ढङ्गले नै छलफल गरेर समाधान गर्ने हो। त्यस कारणले कूटनीतिक तर ढङ्गले हाम्रो छलफल भइराखेकै छ। अहिले पछिल्लो मुद्दामा पनि हाम्रो ध्यान गएकै छ। सम्माननीय प्रधानमन्त्री आजदेखि भारतको सद्भावना भ्रमणमा हुनुहुन्छ। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा र दुई देशको मित्रतालाई सुदृढ गर्ने पक्षमा र दुई देशको पारस्परिक हितको पक्षमा नै उहाँले छलफल गर्नुहुनेछ र यी विषय पनि स्वाभाविक रूपमा हाम्रो ध्यानाकर्षण भएको कारणले हाम्रो चाहिँ यो मुद्दाहरूमा नेपालको सबै नेपालीको एउटै दृष्टिकोण अडान रहने कुरा स्वतः स्पष्ट छ।